एकछिन भित्रै जाउँ न बुवा, हजुरको अवस्था के छ? हजुर हजुरसँग म मिडियाबाट हो, आउँदैन भनेको तपाईँ यस्तो बाढी कति आए कति गए तपाईँको, हामी बसिरहेछौँ सुतिरहेछौँ, अब डर लाग्दैन, अघि अघि जम्मै पल्टिन्छ भने होइन त लु पल्ट्यो, यो जाबो त अब सुखवाल हो, यो पल्ट्यो ठिकै छ, ठुलो आयो नि आज, हामी अठार सालको, अठार सालको साउनकै हो हामी पनि दुई बजी, कसको हो र यो छेरगाउँ खोलाको बगरै हो नि यो, यी सबै सुकुम्बासी हो नि, पहिलेकै पारिवारी पनि जम्मै सुकुम्बासी सुकुम्बासी नै हो, जम्मै बोल्खुको सुकुम्बासी हो, अब काँडाघारीको सुकुम्बासी हो, सिनमङ्गलको अब त्यो चाइना पुलको छेउतिर बस्ने त्यो सुकुम्बासी नै हो तिनीहरू, अब सबै हामी सुकुम्बासी त हो नि, कति वर्षदेखि बसिरहनु भएको छ? हामी 50, 51, 52, 53, 54 लागेर पनि कहिले चिनेर छ यहाँ सुई लाउने, अब केटीलाई सुई लाउने भने आफूलाई नाइटमा सुई लाउने पनि आउँछन्, सबै गहुँ खाने पनि आउँछन्, रोक्सी चाँड खाएर त्यतिकै बाटोमा लम्बसर सुत्दै पनि छन् आउँछन्, कालो चाउरी परेको यो जिम्मेदारी खुलेको यो किनभने रातभरि काट्नु भन्छ दिनभरि काट्नु भन्छ, अहिले पनि तपाईँको काम लगाएर हुडुहुडी गरेर यसलाई लखाडौँ अनि यसको समय कब्जा गरौँ अनि यसलाई काटेर पाकु पारेर भानुभक्त सुगुम्बासी तल अनि त्यसको अर्को चाहिँ सुई लाउने चाहिँ त्यसको कहाँ यसो गरेर सुई लाउँदो रहेछ त्यो सुई लाएर त्यो पनि छ सुई चाहिँ चेतन नफ्याल्ने फेरि मेरो जिन्दगी जाल म भन्छु लागिहाल्छ नि कुखुरा त चोरेर लग पोहोर गरी 10 कुखुरा चो हालेको 5 चोरिदिएछ त्यो 5 पनि पुलिसहरू लगेर दिन्छु हामीलाई रोग सोग छैन हामी त ढुङ्गा भने ढुङ्गै उचाल्ने बन्चरो भने बन्चरै चलाउने कोदालो भने कोदालो खन्ने मान्छे उचाल्यो भने पनि उचाल्ने त्यस्तो आँट छ अनि आऊ भन्छन् बस भन्छन् हो कि नि अब त्यो बच्चाहरूको बुद्धि हुँदैन नाता नातिनीको बुद्धि हुँदैन नि उनीहरूले मन परि भन्छ बुढाए बुढी भन्छन् चितो दुख्छ होइन बरु आफ्नो 1 किलो चामल ल्याउने मजाले पकाउने खाने ढल्ने दर्शकबिन नमस्कार म कुशलाभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो दर्शकबिन जनगुनासोमा भर्खरै मात्र गुनासो आयो विष्णुमती कोरिडोरमा रहेका दुई श्रीमान श्रीमती वृद्ध जो विष्णुमतीको खोला बढेर उहाँहरूको घर आधा पछाडिको भाग भत्किसकेको अवस्थामा पनि उद्धार गर्न खोज्दा उहाँहरू मान्नु भएन पीडा छ यो गरिबीको श्रम पार हो भन्ने उहाँहरूको गुनासो मानिस मर्ता क्या नगर्दा भने जसरी जब मान्छेलाई अन्तिम अवस्था बन्छ गरिबीले घाँटी निमुठिरहेको अवस्था हुन्छ जाने ठाउँ हुँदैन खाने ठाउँ हुँदैन अन्तिम अवस्थामा चाहे जस्तो सुकै परिस्थिति आए पनि त्योसँग सामना गर्न तयार हुन्छ उदाहरण हो यो विष्णुमती कोरिडोरमा रहेको यो घर तपाईँले हेरिरहनु भएको छ तल विष्णुमती उम्लिरहेको छ कतिखेर यो घर भत्काएर लान्छ थाहा छैन तर पनि दुई वृद्धलाई यहाँ रहनुभएका जसको मनकारी मनहरूले उहाँहरूलाई प्रयास गर्नुभयो भन्नुभयो तर उहाँहरूले मरे मर्छौँ बाँचे बाँच्छौँ हाम्रो जाने ठाउँ छैन विगत लामो समयदेखि वर्षौँ वर्षदेखि यहीँ बसिरहेका छौँ कहाँ जाउँ उहाँहरूको पीडा यो हो गरिबीको पीडा जब मान्छेलाई पीडा हुन्छ चाहे मृत्यु आए तापनि त्योसँग सामना गर्न तयार हुन्छ यहाँहरूले हेरिरहनु भएको छ तर राज्य मौन छ सरकार मौन छ उनीहरूलाई केवल राजनीतिक दलहरूलाई कुर्सीको मात्रै चिन्ता छ तर गरिब दुखी जसले पाई पाई रगत र पसिनाले तिरेको करले
चलेको यो राज्य सत्ता, उनीहरूले चढ्ने गाडी, करोडौँका गाडी, बङ्गला, उनीहरूले खाने तलब भत्ता र त्यसमा पनि करप्सन, यसमा कसले बोल्दैन? पीडाको आवाज कसले बोल्दैन? चुनाव आउँदै गर्दा तपाईँलाई हामी स्वर्गको टुक्रै दिन्छौँ भन्छ, ठुला ठुला सपना देखाउँछन्, तर चुनाव सकिए पश्चात पुनः फेरि हाम्रो गरिबीको जीवन सुरु हुन्छ। यो उदाहरण हो विष्णुमती कोरिडोर, काठमाडौँ महानगर वडा नम्बर 26 रहेको, बस पार्क नजिकै रहेको विष्णुमती कोरिडोरको यो अवस्था। अब हामी यहाँभित्रको अवस्था देखाउँछौँ, यहाँ के छ, उहाँले किन मानिरहनु भएको छैन, पीडा छ, यहाँ वृद्ध बाबा पीडामा हुनुहुन्छ, वृद्ध बाबाको हामी कुरा राख्छौँ। बुवा एकछिन भित्रै जाउँ न बुवा, हजुरको अवस्था के छ? हजुर हजुरसँग म मिडियाबाट हो, यहाँ हामी वृद्ध बुवा र आमा हुनुहुन्छ, तरकारी तरकारी काटिरहनु भएको आमा है, खाना खानु भएको छैन, अब खाने हजुर, अब बहिनी गर्नु जानुपर्छ होइन, हजुर नभ्याएर बाहिर एउटै छ, यस्तो किसिमले बसेको छ हामी, यस्तो अवस्था छ यहाँ हेर्नु भएको छ। बुवाको नाम? बुवा मेरो नाम मानबहादुर लामा, मानबहादुर लामा है, यहाँ कति वर्षदेखि बसिरहनु भएको छ? हामी 50, 51, 52, 53, 54 लागेर पनि 55 लाग्यो, 51 वर्ष लाग्यो है यहाँ बसेको, लागेर 55 लाग्यो, 55 वर्ष यही विष्णुमतीको कोरिडोरमै बस्नु बसेको। यहाँ त कसरी म त्यसै बस्ने हो र, यहाँ खुल्ला थियो नि, धेरै थियो जग्गा, आलु रोप्नुहुने, प्याज रोप्नुहुने, मकै छर्नुहुने, कोदो रोप्नुहुने, धान रोप्नुहुने, धेरै थियो कि यहाँ, त्यस्तो थियो अवस्था, त्यस्तो अवस्था। अस्ति मैले घाँस पुलदेखि माथिसम्म गरिआएको, त्यो घाँस जम्मै डोजर लाएर जोतिदियो, हेर्नुहोस् ओ तलसम्म खेती गरेको थिएँ मैले, 5 किलो मकै, 1 किलो दाल, सहरखण्ड कति केरा पसाइसकेको थियो, त्यो जम्मै भाङ भुङ दाङ दुङ गरिदियो, त्यही भएर त यस्तो भएको त। यहाँ के तपाईँ श्रीमान श्रीमती मात्रै हुनुहुन्छ? अहिले आमा म मात्रै हो, आमा हजुरको उहाँ बुढी बुढी ए छोरीको साइमाले छोराको साइमाले बुढी भन्नु परेन, भनेपछि श्रीमान श्रीमती दुईजना दुईजना। कति वर्ष पुग्नु भयो हजुर? हामी 18 सालको हौँ, 18 सालको साउनकै हो हामी पनि, दुईजना साउन साउनकै है दुवैजना। पुरानो घर चाहिँ कहाँ हजुरको? छहरे, छहरे नगर जिल्ला, ए नुवाकोट जिल्लाको यो छहरे माथि। अनि हजुरहरूको त्यहाँ के भनेदेखि सबै उहाँहरूले हजुर बाजेले सके हजुर त्यतिखेरको जमानामा त्यो छरेको त्यो कामै नलाग्ने पाखा जम्मै हो हजुर। अब उनीहरूले कतिमा बेचे कतिमा के गरे अहिले हामीले त्यहाँ गएर झावल गर्नु मिल्दैन। अब बाजेको प्रमाण चाहियो, त्यो बाउको चाहियो, आमाको चाहियो, सबैको चाहियो, त्यहाँ बैजाइको चाहियो, अनि हामीले कहाँबाट प्रमाण ल्याउने? त्यहाँ भनेपछि छहरे नुवाकोट यो माथि टोखा पारिपट्टि छहरे त्यहाँ घर थियो पुरानो, यहाँ 55 सालदेखि बसिरहनु भएको छ, बसिरहेको। अनि हजुरहरूको सन्तान? सन्तान मेरो अब छोरी 5 छँदैछन् हजुर, यहाँ मूलबानीमा 1 छ, टेकोमा 2 छन्, यहाँ बाग बजार पुतली सडकमा 2 छन्, 5 पुगेन, 5 छोरी 5 अनि आऊ भन्छन् बस भन्छन् हो कि? अब त्यो बच्चाहरूको बुद्धि हुँदैन, नाता नातिनीको बुद्धि हुँदैन नि, उनीहरूले मन परि भन्छ, बुढाए बुढी भन्छन्, चित्त दुख्छ होइन, बरु आफ्नो 1 किलो चामल ल्याउने मजाले पकाउने खाने ढल्के हो कि? अनि बुवा जस्तो हामीलाई दुःख लाग्यो है, यो खोलाले हजुरको यो घर यतापट्टि बनाउनु भएको घर भत्काइसकेको छ, यो विष्णुमती खोला उम्लिएर राति चाहिँ आउला, हजुरहरूलाई डर लाग्दैन? आउँदैन भनेको तपाईँ केटकेटी कुरा गर्नुहुन्छ, आउँदैन यस्तो बाढी कति आए कति गए तपाईँको हजुर, हामी बसिरहेछौँ सुतिरहेछौँ, अब डर लाग्दैन? अघि अघि जम्मै पल्टिन्छ भने होइन त, लु पल्ट्यो, यो जाब त अब सुखवाल हो, यो पल्ट्यो ठिकै छ, ठुलो आयो नि आज, सबै धेरै ठुलो आएको हुनाले यो पल्टेको मात्रै हो, नत्र पल्टिनु थिएन, कहाँ कहाँसम्म आउँछ? अघि राति अघि बिहानसम्म छ होइन,
अहिले त्यो धेरै ठाले जस्तो मान्छेलाई कुटपिट गर्नु हाम्रो त्यो अधिकार छैन, हामी यी सट्ठ खान्छौँ, हामी हिँडिहाल्छौँ भन्छ जान्छ गाँदा खाने। अनि त्यसको अर्को चाहिँ सुई लगाउने चाहिँ त्यसको कहाँ यसो गरेर सुई लगाउँदो रहेछ, त्यो सुई लगाएर त्यो पनि झन् सुई चाहिँ त्यता नफ्याल्ने फेरि मेरो जिन्दगी जाल म भन्छु। सुई यता फ्याल्दैन, हामी फलाको माछा पनि फ्याल्छौँ, बगाएको चाहिँ लान्छ नभए गाडिदिन्छौँ नि। अहिले खाना खानु खाना खाएको छैन, अब पानी आएर चाहिँ मान्दरिन यसो कुरा गर्न आउँछ। कता सुत्नुहुन्छ त यहाँ? हाम्रो सुत्ने ठाउँ छ नि त्यहाँ माथि माथि माथि। अहिले यता चाहिँ एकछिन बुवा एकैछिन है, यो मायालाई ल के छ बुवा भन्नु त, कता सुत्ने, कता मतलब यता के राख्नुहुन्छ, कता बस्नुहुन्छ? हामी यो कार्पेट भयो बुझ्नुभयो नि, यी यो दाउरा भयो बुझ्नुभयो नि। अब यहाँ सबै कुरो छ, डोको छ, जाँचो छ, थुन्चे छ, अब यो पाइलहरू छ, उहाँ चाहिँ अब त्यो सिरोकहरू बाथरुम साथरुम छैन छैन, हामी त यी खोलामा बिहानै उठ्ने हो, खोलामा जाने हो, यहाँ बाथरुम बनाउनु हुँदैन। अब बारबेर गरी बनायो भने के हुन्छ भने सबैजना आएर अब सबैजना आएर त्यहाँ फोहोर गरिदिन्छन्। नुहाउनु त अब के अरे 40 रुपियाँ जर पानी ल्यायो, बहिनी बुझो गरेर पैसा ल्यायो, अनि फेरि 2 जर ल्याउने 3 जर ल्याउने त्यस्तो। अनि यो के म कहाँ भिर्नु यो ए ल यो तलबाट यो यसलाई अब बनाउनु पर्ने होला बुवा। राति त राति ठुलो आयो भने तपाईँहरूको पीडा चाहिँ सबैले गरिरहनु भएको छ, केही हुँदैन। बरु के अरे यसलाई तपाईँले दया नै गर्ने हो भने 4 ट्रक जति ढुङ्गा छ, ढुङ्गा चाहिन्छ, मलाई पैसा छैन। 4 ट्रक 4-5 ट्रक ढुङ्गा भयो भने म यो बन्देश भइहाल्छ। अनि एउटा सुरमा एउटा जाली यो एउटा जाली यहाँ एउटा जाली यहाँ एउटा जाली उहाँ 5 जाली भएर पुगिहाल्यो। हजुरहरूको भनाइअनुसार जस्तो यहाँनिर एकदम मेरो अवस्था गम्भीर छ, कसैले सहयोग गर्ने हो भने यहाँ चाहिँ ढुङ्गा 4 ट्रक ढुङ्गा र 5 वटा जालीको आवश्यकता छ भन्नु। तर जस्तो यहाँ जाली लगाउँदै गर्दा ढुङ्गा हाल्दै गर्दा फेरि अनि महानगरले यहाँ चाहिँ वडाले यहाँ दिन्छ होला त बुवा? कसको हो र यो खेरगाउँ खोलाको बगरै हो नि यो, यी सबै सुकुम्बासी हो नि, पहिलाको यी पारिवारी पनि जम्मै सुकुम्बासी सुकुम्बासी नै हो, जम्मै बल्खुको सुकुम्बासी हो, अब काँडाघारीको सुकुम्बासी हो, सिनोमङ्गलको अब त्यो चाइना पुलको छेउतिर बस्ने त्यो सुकुम्बासी नै हो तिनीहरू, अब सबै हामी सुकुम्बासी त हो नि। कोही जागिर खाए, कोही के गरे, कोही के गरे गरेर कमाएर धनी भएको त हो कि। अहिले मेरो पनि जगजीवन भएको भएदेखि त अहिले मेरो कोदो हुन्थ्यो भगारीमा, मकै हुन्थ्यो, अब यहाँ कुखुराहरू पाल्न मिल्दैन, यहाँ चोरेर लगिहाल्छ, दुःख नमान्नुहोस् है, मैले कुरा गरेको, मैले रिसाएर कुरा गरेको होइन, अनि त्यही त यहाँ केही पाल्नै हुँदैन, चोर लागिहाल्छ नि। कुखुरा त चोरेर लगेर 10 वटा कुखुरा चोर हालेको, 5 वटा चोरिदिएछ, त्यो 5 वटा पनि पुलिसहरू लगेर बेच्यो, अब के गर्नु चोरी। अनि फेरि लोहर्गेले घाँटेको छ मात्र, लोहर्गे आउँछ थुप्रो यहाँ, हजुर हजुर कुरा भइसक्यो। माथि कता खाना कता बनाउनुहुन्छ? खाना बनाउने यहाँ, खाना बनाउने यहाँ, हेर यता खाना बनाउने यहाँ, अब सुत्ने उहाँ ऊ त्यो ढङभित्र ऊ यो मेरो मिस्त्री सामानहरू हो, बगाउँछ भनेर मैले यहाँ राखेको। भित्र पनि छ सामान, अब यदि चाहिँ अमर्जेन्सी दैलो सैलो बनाउनु पर्छ भने झिकेको। होइन बस्नै दिनु हुनु भने कुरा फैसला गर, हामी ठाउँ खोजेर गरिहाल्छौँ, होइन भने बढ्दो कुरो किन गर। हेर्नुहोस् ए सुन्दैछौँ यो, लो खिच्नुहोस् लु, देख्नुभयो ल।
सुत्ने ठाउँ यहाँ यहाँ कहाँ उग्लिन्छ के अरे खोला उग्लिँदैन नि यहाँ होइन तलबाट तल भत्कियो भने यो यो केटी हो नि त यो केटी हो यो केटी हो नि त नहोला तर तपाईँहरूको यो तलबाट भत्कियो भने हजुरहरूको ज्यानलाई खतरा हुन्छ कि हुँदैन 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 यो त अब बिल्डिङ होइन नि त यो त जस्तो र यो काठको के अरे बाँसको डाँडा बाँसकै भाटा बान्छन गरेको छ यी यो जस्तोहरू त्यस्तो खतरा हुँदैन यहाँ हुन्छ बुवा यहाँले आफै मलाई खतरा छैन भन्नुभयो हामी सक्दो सहयोगको चाहिँ आह्वान पनि गर्छौँ है बुवा हजुर ल हुन्छ हस् नमस्ते ख्याल गर्नुहोला केही भयो भने प्रहरी नजिकै छ है यहाँ राति खतरा भयो पानी बढ्यो भने ध्यानले सुत्नु होला ढुक्क नसुत्नु होला है हस् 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 किनभने राति पानी धेरै आयो भने त तपाईँको हजुरको कुरा सही कुरा हो त्यो हामी गर्छौँ अब तपाईँको सुरक्षा ज्यान बचाउने तपाईँसँग सुरक्षा छ नि छ त्यसै त फल हान्दैन नि मेरो ज्यान बचाउनलाई मलाई थाहा छ नि यो झिक्नु तपाईँको हस् हुन्छ है त नमस्ते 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 आउनुभयो है ल अब धन्यवाद छ हजुरहरूलाई आज मुक्तिनाथले रक्षा गरून् सहर माताले रक्षा गरून् धुबो मौलेर जाउँ धुबो मौले जस्तो मौलेर जाउँ पछि नहटौँ अघि नै सरेर जाउँ है नमस्कार सबैजनालाई नमस्कार यहाँले वृद्ध अवस्थामा हुनुहुन्छ र उहाँहरूले अब माथि सुत्छौँ हामी भनिरहनु भएको छ ज्यानको खतरा हुनसक्छ सम्बन्धित सरकारवाला निकायको ध्यान केन्द्रित होस् यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्नो प्रतिक्रिया यहाँहरूलाई दिनका लागि अनुरोध गर्दै र यहाँको अवस्था तपाईँले देखिसक्नु भएको छ जसरी जानकारी दिनुभएको थियो त्यसै अन्तर्गतमा त्यही सूचनाको आधारमा हामी यहाँ आयौँ यहाँ हेरिरहनु भएको छ वृद्धको यो अवस्था छ दुईजना वृद्ध हुनुहुन्छ उहाँहरूले अब हाम्रो अवस्था यहाँबाट जान सक्ने अवस्था छैन हामीसँग कसैले सुरक्षित ठाउँ कसैले दिइदियो भने चाहिँ जान्छौँ भनेर पनि भन्नुभयो कसैले सहयोग गरिदिन्छ भने बरु यो टहरा भत्काएर हामी त्यहाँ टहरा लगाउँला तर यहाँबाट हाम्रो जाने कहीँ पनि ठाउँ छैन हामी सुकुम्बासी हौँ विगत 55 वर्षदेखि हामी बसिरहेछौँ भनेर उहाँले भनिरहनु भएको छ भने यहाँहरूले चाहिँ दया लागेर बोलाउनु भयो अब यहाँ देख्दै गर्दा उहाँहरूको पीडालाई सुन्दै गर्दा के भन्न चाहन्छ हामी चाहिँ अब यहाँ चाहिँ यही हामी चाहिँ स्थानीय पनि हो हामी यहाँ चाहिँ उहाँहरूलाई दैनिक जसो हामी देखिरहेका हुन्छौँ अहिले चाहिँ जति बेला चाहिँ तपाईँको चाहिँ विष्णुमती उर्लिन्छ त्यति बेला चाहिँ हामी हामीलाई चाहिँ चिन्ता चाहिँ उहाँहरूको हुन्छ हामीले चाहिँ गर्ने भनेको चिन्ता मात्रै हो र उहाँहरूलाई अब चाहिँ उद्धार भनौँ यो चाहिँ टर कथम कदाचित भत्कियो भनेपछि हामीले चाहिँ गर्न सक्ने भनेको उद्धार मात्रै हो यसमा तपाईँहरूलाई हामीले किन बोलायौँ भने तपाईँहरू मार्फतबाट तपाईँ जाओ सन्देश जाओस् र राज्यको नजर चाहिँ उहाँहरूमाथि परोस् सम्बन्धित निकायको ध्यान सम्बन्धित निकायको ध्यान केन्द्रित होस् र उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्नको लागि नै तपाईँहरूलाई चाहिँ बोलाएर तपाईँहरू मार्फत हामीले सम्बन्धित निकायमा सूचना प्रवाह गर्नको लागि नै हामीहरूले तपाईँहरूलाई चाहिँ सूचना दिएर आज हामीहरूले तपाईँलाई बोलाएको हो र हजुरहरूले उहाँहरूको अन्तर्वार्ता अब अवस्था पनि बुझ्नुभयो देख्नुभयो र यसलाई हजुरको मिडिया मार्फत हाम्रो राज्यको ध्यान जाओस् भनेर चाहिँ मैले चाहिँ भन्न चाहन्छु भगिनी जस्तो उहाँहरूको ज्यान त खतरा छ अब राति नै यो भत्किएर दुईजना अब वृद्धको ज्यान जान सक्छ तर उहाँहरू मान्न तयार हुनुहुन्न होइन यसलाई तत्कालै राज्यले र सम्बन्धित सरकारवाला निकायको ध्यान चाहिँ केन्द्रित हुन जरुरी छ होइन भने यो आज बेलुका पनि जे हुनसक्छ अहिले पनि हुनसक्छ यो जतिखेर पनि जे घटना घट्न सक्छ यहाँको भने यो चाहिँ यो घटना जतिखेर पनि घट्न सक्छ यसमा चाहिँ तपाईँको चाहिँ यहाँको स्थानीय प्रहरी महानगरपालिका लगायतको टोलीले जति सक्दो छिटो उहाँहरूको उद्धार गर्नुपर्छ यो विष्णुमती कोरिडोर विष्णुमतीको यो अवस्था एकदमै उम्लिरहेको यो विष्णुमती आज यहाँले हेर्नु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 36 हो यो वडा नम्बर 26 हो यो
र यहाँ छिटोभन्दा छिटो सम्बन्धित सरकारवाला निकायको ध्यान केन्द्रित होस् भन्ने माग स्थानीयहरूको छ भने यहाँहरूले हेरिसक्नु भएको छ यो अवस्था, र वृद्धहरू भने हामीलाई सुरक्षित स्थानमा बस्ने वातावरण गरियो भने, हामीलाई ठाउँ मात्र दियो भने पनि हामी बाँकी चाहिँ टहर आफै बनाउँछौँ भन्नुभएको छ। र कसैले सहयोग गर्न चाहेमा प्रसन्नजी रूपमा 4-5 ट्रक ढुङ्गा र यहाँ चाहिँ जाली 4-5 जाली सहयोग गर्दिन भनेर उहाँ वृद्धले आग्रह गर्नुभएको छ। यहाँहरूले हेरिसक्नु भएको छ यहाँको अवस्था, यहाँ चाहिँ दुवैजना वृद्धको ज्यान जतिखेर पनि जोखिममा पर्न सक्छ भन्ने स्थानीयहरूको भनाइ, र हामीले पनि आएर सम्बन्धित सरकारवाला निकायको ध्यान केन्द्रित गराउन चाहन्छौँ। र जे पनि हुनसक्छ यसको जिम्मेवार को हुने, यसको प्रश्न तपाईँहरूले आफै नै यसमा प्रतिक्रिया जनाउँदै र सम्बन्धित सरकारवालालाई प्रश्न राख्दै आजको समाचार यहाँहरू समक्ष पस्किएका छौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हवस् त, नमस्कार।